Welcome back to your own YouTube channel, Freedom of Learning. Ma, aaja tapai ko nimti feri euta naya class liera upasthit bhaisakeko chu. Raja ko class ma hami political questions 10 wada discuss garne chhau. Tespachi hami 2023 ma lady constable ma aeko GK questions harula discuss garne koshish garne chhau. Ra aaja ko video ekdam important hune chha. Tapai le 2023 ko lady constables ko exams ko jun chha questions haru chha. त्यो हेरेर तपाईले आफ्नो रणनीतिहरु तयार पार्न सक्नुहुनेछ आफूले कस्तो सब्जेक्ट एरियाबाट पढ्दाखेरि चाहिँ तपाईले एक्सपेक्टेड क्वेशनहरु पाउने चान्सेस हुन्छ त्यो सबै एनालाइज गर्न सक्नुहुन्छ आजको यो भिडियोबाट त्यसैले गर्दा आजको भिडियो अति नै महत्त्वपूर्ण हुन गइरहेको छ र च्यानलमा आइ सक्नु भएको छ भने भिडियोलाई अवश्य पनि हेरेर जानु होला र आउनुहोस् आजको यस क्लासलाई हामी सुरु गरौ र आजको प्रथम क्वेशन रहेको छ हेर्नुस् आज मैले एमसीक्यू फर्ममा हैन यसलाई डाइरेक्ट आन्सर दिएर मैले तपाईहरुसँग डिस्कस गर्दै छु है र फर्स्ट क्वेशन रहेको छ पोलिटी बाट है नम्बर 1 मा रहेको छ तपाईको संविधान बनाउने पहिलो देश कुन हो यानी कि कन्स्टिट्युसन बनाउने विश्वको पहिलो देश कुन चाहिँ हो भनेर यहाँ प्रश्न राखिएको छ र यसको आन्सर हुन्छ तपाईको संयुक्त राज्य अमेरिका यानी कि युनाइटेड स्टेट्स अफ अमेरिकाले चाहिँ फर्स्ट टाइम कन्स्टिट्युसन बनाएको थियो संसारभरिको देशहरु मध्येमा ओके भनेपछि यसको करेक्ट आन्सर हुन्छ तपाईको संयुक्त राज्य अमेरिका यानी कि युनाइटेड स्टेट्स अफ अमेरिका जसको क्यापिटल चाहिँ हो वाशिंगटन डीसी है र वाशिंगटन डीसी मा तपाईले यादै छ वाशिंगटन जर्ज वाशिंगटन चाहिँ युनाइटेड स्टेट्स अफ अमेरिका को फर्स्ट प्रेसिडेन्ट थियो र वहाको नाममा यस देशको राजधानीको नामकरण भएको छ र वाशिंगटन डीसी मा जुन चाहिँ डीसी छ डीसी लाई चाहिँ हामी डिस्ट्रिक्ट अफ कोलम्बिया भनेर चिन्ने गर्छौ ओके र नेक्स्ट रहेको छ नम्बर 2 मा रहेको छ भारतको संविधानले बजेटलाई यसरी प्रतिनिधित्व गर्दछ यानी कि कन्स्टिट्युसन अफ इन्डियाले चाहिँ जुन चाहिँ बजेट छ हाम्रो त्यसलाई चाहिँ के भनेर सम्बोधन गरिएको छ भनेर सोधिएको छ र यसको आन्सर हुन्छ तपाईको वार्षिक वित्तीय विवरण यानी कि एनुअल फाइनान्शियल स्टेटमेन्ट भनेर चाहिँ कन्स्टिट्युसन अफ इन्डियामा लेखिएको छ बजेटलाई चाहिँ के भनेर लेखिएको छ भन्दाखेरि एनुअल फाइनान्शियल स्टेटमेन्ट भनेर चाहिँ लेखिएको छ जसको नेपालीमा अनुवाद गर्दाखेरि के हुन्छ भन्दाखेरि वार्षिक वित्तीय विवरण हुने गर्दछ ओके नेक्स्ट रहेको छ नम्बर 3 भारतमा कस्तो प्रकारको लोकतन्त्र छ यानी कि व्हाट काइन्ड अफ डेमोक्रेसी इज प्रेजेन्ट इन इन्डिया र इन्डियामा चाहिँ कस्तो खालको डेमोक्रेसी छ भन्दाखेरि चाहिँ हाम्रोमा के छ रिप्रेजेन्टेटिभ डेमोक्रेसी यानी कि प्रतिनिधित्व गर्ने हाम्रो डेमोक्रेसी रहेको छ ओके र जुन चाहिँ डेमोक्रेसी भन्छौ हामीले डेमोक्रेसीको डेफिनेशन हुन्छ तपाईको गभर्नमेन्ट अफ द पीपल बाइ द पीपल फर द पीपल र यो डेफिनेशन प्रोवाइड गर्नु हुने दिनु हुने व्यक्तिको नाम चाहिँ सर अब्राहम लिंकन हुनुहुन्छ ओके उहाँ पनि युनाइटेड स्टेट्स अफ अमेरिकाको 16th प्रेसिडेंट हुनुहुन्थ्यो नेक्स्ट रहेको छ निवारक रोकथाम एन यानी कि निवारक रोकथाम एन जसलाई हामी नेपालीमा हेर्दाखेरि के हुन्छ भन्दाखेरि प्रिभेन्टिभ प्रिभेन्सन एक्ट द्वारा के रोक्न सकिन्छ भनेर सोधिएको छ ओके प्रिभेन्टिभ प्रिभेन्सन एक्ट द्वारा चाहिँ हामी के रोक्न सक्छौ भन्दा स्वतन्त्रताको अधिकार यानी कि राइट टु फ्रीडम हामीले यस एक्ट द्वारा चाहिँ रोक्न सक्छौ ओके नेक्स्ट रहेको छ विश्वको कुनै पनि विश्वव्यापी देशमा सबैभन्दा ठूलो लिखित संविधान कुन देशको संविधान हो यानी कि विश्वको जति पनि रिटन कन्स्टिट्युसनहरु मध्ये सबैभन्दा बेसी लार्जेस्ट रिटन कन्स्टिट्युसन कुन देशको छ भनेर सोधिएको छ त्यो हुन्छ हाम्रो भारत ओके भारत देशको कन्स्टिट्युसन यानी कि संविधान चाहिँ विश्वको संविधानहरु मध्येमा सबैभन्दा विस्तृत रूपमा लेखिएको संविधान हो ओके र अघि हामीले फर्स्ट कन्स्टिट्युसन बनाउने देशको बारेमा पनि पढ्यो जो चाहिँ थियो हाम्रो संयुक्त राज्य अमेरिका है र लार्जेस्ट कन्स्टिट्युसनको टर्ममा हेर्नु हो भने हामीले हाम्रो आफ्नै देश भारतलाई यहाँ पाउने गर्छौ र वर्खरै भारत देशमा के भएको थियो इलेक्सन भएको थियो जस इलेक्सन पनि तपाईको एग्जामको लागि एकदमै इम्पोर्टेन्ट रहेको को छ है र अहिले सेन्टरमा हाम्रो एनडीए को कोलेसन गभर्नमेन्ट फर्म भएको छ र एनडीए को कोलेसन गभर्नमेन्ट फर्म हुनको पछि के रिजन छ भन्दाखेरि चाहिँ योपाली एनडीए जुन चाहिँ बीजेपी गभर्नमेन्टले चाहिँ एब्सोल्युट मेजोरिटी ल्याउन सकेन त्यसैले गर्दा अब सपोर्टिङ पार्टीहरूलाई मिलाएर उहाँले आफ्नो सरकार तयार पारेको छ जब एउटा कुनै मेजोरिटी पार्टीले आफ्नो है पूर्ण बहुमत ल्याउन सक्दैन र सपोर्टिङ मेम्बर्सहरू आएर उहाँहरूले एउटा गभर्नमेन्ट फर्म गर्नमा मद्दत गर्छ त्यस्तो गभर्नमेन्टलाई चाहिँ हामी के भन्ने गर्छौ कोलेसन गभर्नमेन्ट भन्ने गर्दछौ ओके
र अब फेरि हाम्रो तेस्रो पल्ट हाम्रो देशको प्राइम मिनिस्टरको रूपमा चाहिँ नरेन्द्र दामोदर दास मोदीले शपथ ग्रहण लिनुभएको छ र आफ्टर जवाहरलाल नेहरू हि इज द सेकेन्ड लङ्गेस्ट सर्भिङ प्राइम मिनिस्टर अफ आवर कन्ट्री ओके र अहिले फिलहाल हाम्रो देशको प्रेसिडेन्ट चाहिँ को हुनुहुन्छ भन्दाखेरि मिसेस द्रौपदी मुर्मू हुनुहुन्छ ओके र वाइस प्रेसिडेन्ट हुनुहुन्छ सर जगदीप धनकर ओके नेक्स्ट रहेको छ राज्यको वास्तविक कार्यशक्ति कसद्वारा प्रयोग गरिन्छ ओके यानि कि स्टेटमा चाहिँ सबैभन्दा बेसी पावर हुने व्यक्तिको नाम यानि कि स्टेटको एडमिनिस्ट्रेसनलाई स्मुथली रन गर्ने सबैभन्दा बेसी पावर यानि कि ताकत चाहिँ कसको हातमा भेस्टेड हुन्छ कसलाई दिएको हुन्छ भन्दाखेरि यो चाहिँ हुन्छ तपाईँको मुख्यमन्त्री हो यानि कि चिफ मिनिस्टरको हातमा यो पावर रहेको हुन्छ र गभर्नर जसरी सेन्टरमा हाम्रो प्रेसिडेन्ट रहेको छ आफ्टर प्राइम मिनिस्टर त्यसरी नै स्टेटमा पनि आफ्टर सिएम हाम्रो को हुनुहुन्छ गभर्नर र गभर्नर चाहिँ स्टेटमा चाहिँ सेन्टरको रिप्रेजेन्टेटिभको रूपमा चाहिँ काम गर्ने गर्छ र गभर्नरलाई चाहिँ प्रेसिडेन्ट अफ इन्डियाले के गर्ने हुन्छ अपोइन्ट गर्नुहुन्छ ओके नेक्स्ट रहेको छ नम्बर सेभेनमा रहेको छ राज्यको सर्वोच्च कानुन अधिकार को हो यानि कि राज्यको सर्वोच्च कानुन अधिकारी को हो यानि कि स्टेटमा सबैभन्दा हाइएस्ट ल अफिसर चाहिँ को हुनुहुन्छ भनेर सोधिएको छ राज्यमा उहाँ चाहिँ हुनुहुन्छ हाम्रो एडभोकेट जेनरल यानि कि अधिवक्ता जेनरललाई चाहिँ हामी स्टेटमा सर्वोच्च कानुन अधिकारीको रूपमा चिन्ने गर्छौँ ओके नेक्स्ट रहेको छ प्रदेश भनेको तपाईँको स्टेट प्रदेश विधानसभा र लोकसभामा महिला आरक्षण भनेको के हो रिजर्भेसन आरक्षण भनेको यहाँनिर के हुन्छ तपाईँको रिजर्भेसन ओके हेर्नुहोस् प्रदेश विधानसभा यानि कि स्टेट लेजिस्लेटिभ एसेम्ब्ली अनि लोकसभामा महिला आरक्षण विधायकका कति आरक्षण भनिएका छ यानि कि स्टेट लेजिस्लेटिभ एसेम्ब्ली र लोकसभामा चाहिँ फिमेलहरूलाई कति पर्सेन्टको रिजर्भेसन चाहिँ राखिएको छ भनेर सोधेको छ प्रश्नले यो हो तपाईँको 33% यानि कि प्रतिशत यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन रहेको थियो ओके अब आउनुहोस् नेक्स्ट क्वेसनतर्फ जाऊ यो क्वेसन नम्बर 9-10 त्यस पछाडि हामी 2023 लेडी कन्स्टेबलको एक्जाममा सोधिएको प्रश्नहरूलाई हामी डिस्कस गर्नेछौँ र त्यो क्वेसनहरू हेरेर तपाईँहरूले आफ्नो स्टडीलाई अझै निरन्तर रूप दिन सक्नुहुन्छ ओके र पहिलो भाषिक राज्य ओके पहिलो भाषिक राज्य कसले बनाएको थियो यानि कि पहिलो लिङ्ग्विस्टिक बेसिस अन्तर्गत फर्म भएको राज्यको नाम के थियो ओके त्यो हो तपाईँको आन्ध्र प्रदेशलाई चाहिँ फर्स्ट लिङ्ग्विस्टिक स्टेट अफ इन्डिया भनेर चिनिन्छ यानि कि भाषाको आधारमा बनिएको राज्यको नाम चाहिँ के हो आन्ध्र प्रदेश ओके नेक्स्ट नम्बर 10 रहेको छ भारतको संविधानको कुन अनुच्छेद निर्वाचन आयोगसँग सम्बन्धित छ यानि कि निर्वाचन यस्तो टर्महरू तपाईँले याद गर्नुपर्छ किनभने यही टर्महरूले गर्दा तपाईँले जानेको आन्सर पनि छोडेर आउनुहुन्छ है भारतको संविधान त तपाईँहरूलाई यादै छ कन्स्टिट्युसन अनुच्छेद भनेको के हो तपाईँको आर्टिकल ARTICLE आर्टिकल ओके र निर्वाचन आयोग भनेको चाहिँ इलेक्सन कमिसन अफ इन्डिया ओके निर्वाचन आयोग भनेको चाहिँ इलेक्सन कमिसन सम्बन्धित छ यानि कि कुन चाहिँ इन्डियाको आर्टिकल चाहिँ कन्स्टिट्युसनको कुन चाहिँ आर्टिकल चाहिँ इलेक्सन कमिसन अफ इन्डियासँग रिलेट गर्छ भनेर सोधेको छ अप्सन्सहरू छैन त्यसैले आन्सर हुन्छ तपाईँको आर्टिकल 324 चाहिँ इलेक्सन कमिसनसँग रिलेटेड आर्टिकल हो ओके र अब हामी डिस्कस गर्नेछौँ लेडी कन्स्टेबल्समा पुछिएको यानि कि सोधिएको क्वेसन्सहरू है र डल्लै चाहिँ हामी डिस्कस गर्दैनौँ हामी केही क्वेसन्सहरू डिस्कस गर्नेछौँ र नेक्स्ट क्लासमा फेरि म बाँचेको क्वेसन्सहरू तपाईँहरू समक्षमा राख्ने कोसिस गर्नेछु है र आउनुहोस् र त्योभन्दा अगाडि म तपाईँहरूलाई भन्न चाहन्छु तपाईँहरू यदि जुन चाहिँ पिडिएफ फर्मेटमा नोट्सहरू खोज्नुहुँदैछ नेपाली मिडियममा भनेदेखि मैले एउटा नोट्सहरू रेडी गरेको छु है तपाईँलाई म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु त्यो तपाईँहरूले त्यहाँबाट गएर लिङ्कमा प्रेस गरेर तपाईँले अलिकति पेमेन्ट गरेर है तपाईँले त्यो नोटहरू किन्नु सक्नुहुन्छ र तपाईँको लागि एउटा कम्प्रिहेन्सिभ इबुक पनि म रेडी गर्ने कोसिस गरिरहेको छु जसमा चाहिँ अल सब्जेक्ट है मोर देन 1000 क्वेसन्सहरू म तपाईँलाई बेस्ट इम्पोर्टेन्ट क्वेसन जुन चाहिँ तपाईँको एक्सपेक्टेड क्वेसन्सहरू छ त्यसको एउटा सबै
निचोड बनाएर चाहिँ एउटा ईबुकको फर्मेटमा नेपालीमा म बनाउने कोसिस गरिरहेको छु र त्यो रेडियो हुनेबित्तिकै म तपाईँलाई त्यसको बारेमा पनि इन्फर्म गर्नेछु है र मिनवाइलको लागि चाहिँ तपाईँले यो नोट्सहरू पढ्दै गर्दा पनि हुन्छ जुन चाहिँ नोट्सको चाहिँ म तपाईँलाई डिस्क्रिप्सनमा लिङ्क राखिदिएको हुन्छु त्यहाँ गएर तपाईँले इजिली यसलाई पर्चेस गरेर पढ्नु सक्नुहुन्छ ओके र च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला किनभने तपाईँको एउटा सब्सक्राइबले पनि मलाई तपाईँको निम्ति क्लास बनाउनुमा धेरै बेसी मोटिभेट गर्छ ओके र यही हो कुराहरू मैले भनिहालेँ तपाईँलाई यदि तपाईँले नेपाली नोटहरू खोज्दै हुनुहुन्छ भने मैले यी सामग्री बनाएको छु तपाईँ यसलाई सिधै विवरणमा दिएको लिङ्कमा क्लिक गरेर किन्नु सक्नुहुन्छ है र यो सानो मेसेज तपाईँको निम्ति थियो र आउनुहोस् अब हामी फर्दर क्वेसनहरू हेरौँ र यो सबै क्वेसन्सहरू अब आउने इलेभेन दिनको जति पनि सिरियली क्वेसन्सहरू छ यो चाहिँ 2023 को लेडी कन्स्टेबलमा सोधिएको प्रश्न हो तपाईँको एउटै स्ट्यान्डर्ड अथवा एउटै लेभलको इक्जाम हो त्यसैले गर्दाखेरि यस्तै खालको क्वेसनहरू आउँछ नसोच्नुहोस् कि यस्तो इजी क्वेसन हामीलाई सोध्छ होला भनेर तपाईँको लेभल अनुसार कन्स्टेबलको जुन चाहिँ जब प्रोफाइल छ त्यो हिसाबले हेर्दाखेरि यो क्वेसन्सहरू एकदमै तपाईँको लागि रेलिभेन्ट छ र यही क्वेसनको वरिपरिको क्षेत्रहरूबाट तपाईँले पढ्नुभयो भने तपाईँले पनि अवश्य पनि कमन क्वेसन्सहरू पाउनु सक्नुहुन्छ है र आउनुहोस् हेरौँ नम्बर इलेभेनमा के छ कोटा सहर कुन राज्यमा छ कोटा भन्ने सहर है कुन चाहिँ राज्यमा अवस्थित छ भनेर सोधेको छ यो छ तपाईँको राजस्थानमा छ कोटा ओके र नम्बर टुवेल्भमा रहेको छ कुन सालमा बङ्गलादेश पूर्वी पाकिस्तानबाट मुक्त भएको थियो यानि कि 1947 जब इन्डिया र पाकिस्तान बाइफोर्केट भयो दुईवटा नेसनको रूपमा आयो है त्यति बेला बङ्गलादेश चाहिँ पाकिस्तानको भागमा परेको थियो तर बङ्गलादेशले आफ्नो लिबरेसन वर फेरि लडी उनीहरूले पाकिस्तानको अन्डरमा बस्न चाहेन र 1971 चाहिँ फेरि बङ्गलादेश चाहिँ के भयो एउटा न्यू इन्डिपेन्डेन्ट कन्ट्रीको रूपमा अगाडि आयो जो चाहिँ पाकिस्तानबाट छुटेर आएको थियो र यो जुन चाहिँ लिबरेसन वर थियो बङ्गलादेशको त्यसमा इन्डियाले एकदम इम्पोर्टेन्ट रोल प्ले गरेको थियो बङ्गलादेशलाई आफ्नो आजादी दिलाउनको निम्ति ओके नेक्स्ट छ यो सबै आएको क्वेसन्सहरू तपाईँले नोट गर्नु सक्नुहुन्छ है एक्लोस मरुभूमि बनाइन्छ एक्लोस भन्ने मरुभूमि चाहिँ कसले गर्दा बनिन्छ भनेर सोधेको छ यो चाहिँ तपाईँको हुन्छ हावाले गर्दाखेरि ओके र नेक्स्ट रहेको छ तपाईँको एन्डिज पर्वतमा अवस्थित छ यानि कि एन्डिज चाहिँ तपाईँलाई याद छ कतिवटा कन्टिनेन्ट छ वर्ल्डमा जम्मा 7 कन्टिनेन्टहरू छ ती कन्टिनेन्टहरूमध्येमा एन्डिज पर्वत श्रृङ्खला चाहिँ कहाँ अवस्थित छ भनेर सोधिएको छ यो चाहिँ तपाईँको पर्छ दक्षिण अमेरिकामा यो प्रश्न पटक पटक सोधिन्छ तपाईँले पनि एकदमै याद गरेर जानुहोला एन्डिज भनेपछि तपाईँको दक्षिण अमेरिका यानि कि साउथ अमेरिकामा पर्छ र यसको अपोजिटमा फेरि हाम्रो नर्थ अमेरिका छ हो कि होइन यहाँ तपाईँको नर्थ अमेरिका हो भने यसको जस्ट अपोजिट तल हाम्रो के छ साउथ अमेरिका छ र नर्थ अमेरिकाको जुन चाहिँ पर्वत श्रृङ्खला छ ओके नर्थ अमेरिकाको जुन चाहिँ पर्वत श्रृङ्खला छ त्यसलाई हामी रकिज भनेर चिन्ने गर्छौँ र साउथ अमेरिकाकोलाई चाहिँ हामी एन्डिज भन्छौँ र जुन चाहिँ यो नर्थ अमेरिका र साउथ अमेरिकालाई एउटा सानो च्यानलले जोइन गरेको छ र त्यो पनि सोध्नु सक्छ नर्थ अमेरिका र साउथ अमेरिकालाई चाहिँ जोइन गर्ने केले जोइन गरेको छ भनेर सोध्यो भने तपाईँको हुन्छ त्यो इस्थमस अफ पानामाले चाहिँ के गरेको छ नर्थ अमेरिका र साउथ अमेरिकालाई जोइन गरेको छ त्यो पनि याद गरेर राख्नुहोला ओके नेक्स्ट रहेको छ कुन राष्ट्रिय निकुञ्जमा लाएको चितुवाबाट लिएको चितुवाहरू ओके यो क्वेसन अलिकति रेक्टिफाई गर्ने बेला भएछ यो क्वेसन आएकै क्वेसन हो है र तपाईँले हेर्नुभयो भने विगतको वर्षमा यानि कि 2022 हुनसक्छ चाहिँ इन्डियामा चाहिँ धेरै चितुवाहरू बाहिरको देशबाट लिएको थियो र कुनो नेसनल पार्कमा ओके कुनो नेसनल पार्कमा छोडेको थियो र ती चितुवाहरू चाहिँ कुन चाहिँ देशबाट ल्याएको थियो भनेर यहाँ प्रश्न राखिएको छ यो हुन्छ तपाईँको नामिबिया चाहिँ एउटा अफ्रिकन कन्ट्री हो ओके नामिबियाबाट चाहिँ ल्याएको चितुवाहरूलाई कहाँनिर छोड्यो भनेर आयो भने तपाईँको निको कुनोमा ओके नेक्स्ट कोइलाको उत्कृष्ट विविधता यानि कि हाइएस्ट भेराइटी अफ कोल चाहिँ कुन चाहिँ हो भनेर यहाँ सोधिएको छ यो हुन्छ तपाईँको एन्थ्रासाइट ओके एन्थ्रासाइटलाई चाहिँ हामी हाइएस्ट द मोस्ट सुपिरियर भेराइटी अफ कोल भनेर चिन्न सक्छौँ किनभने एन्थ्रासाइटमा सबैभन्दा बेसी के हुन्छ कार्बन कन्टेन्ट बेसी भएकोले गर्दाखेरि यसलाई सुपिरियर भेराइटीको रूपमा गनिन्छ ओके यो प्रश्न पनि आएको थियो र कोलको कतिवटा भेराइटी छ भनेर पनि आउन सक्छ
चारवटा भेराइटी छ कोलको त्यो तपाईको एन्थ्रासाइट भिटामिनस लिग्नाइट एन्ड पिट ओके र चारटा भेराइटी मध्ये सबैभन्दा इन्फेरियर भेराइटी चाहिँ तपाईको पिट हो र इन्डियामा बेसी पाइने कोलको भेराइटी चाहिँ कुन छ हो भनेर आयो भने भिटामिनस ओके भिटामिनस चाहिँ इन्डियामा बेसी पाइन्छ र यहाँनिर एउटा क्वेशन रहेको छ हिस्ट्रीबाट पेशवाको अर्थ हो ओके पेशवा भन्ने तपाईले हिस्ट्रीमा पढ्नु भएको थियो होला है मराठा किंगडमको बारेमा शिवाजीको बारेमा पढ्दाखेरि पेशवाको रेफरेन्सेसहरु थुप्रो पाइन्छ र पेशवा चाहिँ त्यतिबेला कोला भनिन्थ्यो भन्दाखेरि प्रधानमन्त्रीलाई भनिन्थ्यो यो पनि आएको क्वेशन छ नेक्स्ट रहेको छ विमानको शरीरको अंग बनाउन कुन धातुको प्रयोग गरिन्छ यानी कि हवाई जहाजको जुन चाहिँ बॉडी पार्ट छ त्यसलाई बनाउनको निम्ति कुन चाहिँ धातुको प्रयोग गरिन्छ भनेर यहाँ सोधेको छ यसको आन्सर हुन्छ तपाईको एल्युमिनियमको प्रयोग गरिन्छ र 19 थियो यो आन्सर अब 20 मा छ चितोर कुन राजपूत शासकको राजधानी थियो यो पनि हिस्ट्रीबाट क्वेशन रहेको छ र चितोर भन्ने चाहिँ कुन चाहिँ राजपूत शासकको राजधानी थियो भनेर सोधेको छ यसको हुन्छ तपाईको मेवाडको ओके मेवाडको राजपूत राजाको राजधानी चाहिँ के थियो चितोर ओके चितोरमा चाहिँ के छ भन्दाखेरि टावर अफ भिक्ट्री पनि सिचुएटेड छ तपाईलाई यो पनि आउन सक्छ यो सोधिहालियो है चितोरको बारेमा र अर्को घुमाएर सोध्यो भने टावर अफ भिक्ट्री चाहिँ कहाँ निर छ भनेर सोध्यो भने तपाईले चितोर भन्ने जग्गामा छ भनेर मार्क गर्नुपर्छ ओके नेक्स्ट रहेको छ नम्बर 21 र 22 चाहिँ तपाईको निम्ति होमवर्क रहेको छ हेर्नुस् क्वेशन के छ भन्दाखेरि थायरोक्सिन हार्मोन यो दुईटा पनि आएको क्वेशन हो मैले यसको आन्सर तपाईलाई दिएको छुइन तपाईले आफै रिसर्च गरेर याद छ भने इमिडिएटली तपाईले कमेन्टमा लेख्नुस् याद छैन भने गुगल गरेर भए पनि अलिकति स्टडी गरेर तपाईले यसलाई आन्सर गर्ने कोसिस गर्नुहोस् ओके थायरोक्सिन हार्मोन कुन ग्रन्थिबाट निस्किन्छ यानि कि थायरोक्सिन हार्मोन चाहिँ कुन चाहिँ ग्ल्यान्डबाट निकलिन्छ भनेर सोधिएको छ नेक्स्ट नम्बर 22 मा छ सुभाषचन्द्र बोसको जन्म कहाँ भएको थियो यो पनि एकदम इम्पोर्टेन्ट अनि इजी क्वेशन रहेको छ यो सबै क्वेशनहरू एकदमै रिपिटेडली रिपिट हुन्छ त्यसैले गर्दा तपाईले एकदमै ध्यानपूर्वक पढ्नु होला र आजको क्लास यहीसम्म आयो तपाईलाई मन पर्यो होला क्लास है क्लास मन परेमा च्यानललाई सब्स्क्राइब गरेर जानु होला अनि तपाईले ई बुक किन्नु भएको छैन ई नोट्स किन्नु भएको छैन भने तपाईले दिएको लिंकमा क्लिक गरेर तपाईले परचेज गर्न सक्नुहुन्छ थ्याङ्क यू सो मच फर वाचिंग र तपाईको निम्ति फेरि नयाँ क्लास लिएर आउनेछु टिल देन कीप अन लर्निंग कीप अन वर्किंग हार्ड थ्याङ्क यू सो मच